नायक पल्साको आमा अस्पतालमा भर्ना के छ पछिल्लो अवस्था हेर्नुहोस्। पुरा भिडियोलाई अन्तिमसम्म हेरेर शेयर गरिदिनुहोला। चर्चित अभिनेता पल्साहा तनहुँ प्रहरीको हिरासतमा छन्। नाबालिका गायिकाको क्रणी गरेको जाहेरी दिएपछि अभिनेता पल्साहाको प्रहरी समक्ष आत्मसमर्पण भएको छ। त्यसपछि उनी अदालतको आदेशअनुसार प्रहरी हिरासतमा छन्। अभियुक्त शाहले विवाहको प्रलोभन देखाएर नाबालिका माथि विभिन्न ठाउँमा करणी गरेको भन्दै पीडित परिवारले तनहुँ र नवलपरासीमा प्रहरीमा उजुरी दिएका थिए। उजुरीको 4 दिनपछि पल्साहाले आत्मसमर्पण गरेका थिए र मुलुकी अपराध सहित अन्तर्गत 18 वर्ष उमेर नपुगी किशोरीसँग सहमतिमै यौन सम्बन्ध राखे तापनि करणी नै मानिन्छ। उक्त कसुरमा बढीमा 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यही कानुनमा टेकेर प्रहरीले अनुसन्धान गरिरहेका बेला तनहुँ प्रहरी परिसर र सामाजिक सञ्जालमा भइरहेको हुलहुज्जत र अनुसन्धान प्रभावित पार्ने बहसलाई सम्बन्धित विधामा विद्यमान कानुनले नियन्त्रण गर्न जरुरी छ र अनुसन्धानलाई निष्पक्ष रूपमा निष्कर्षमा पुर्याई यथोचित न्याय दिनुपर्ने फौजदारी अपराध अनुसन्धान विज्ञको सुझाव छ। यति बेला पल हिरासतमा हुँदा घर परिवारमा तनावको सिर्जना भएको छ। पल बाहिर निस्कने आशामा बसेकी आमा धेरै पीडामा रहेको पलका म्यानेजरले बताएका छन् र पलका म्यानेजरले भने आमा भनेको यस्तो चिज हो जसले छोराछोरीका लागि धेरै चिन्ता लिने गर्छिन्। भोलिको कुरा के हो त्यो थाहा छैन, तर पनि यसरी आरोप लगाइराख्दा हिरासतमा आफ्नो छोरा जाँदै गर्दा जोसुकी आमालाई एउटा पीडा हुन्छ। अहिले पनि बिरामी हुनुहुन्थ्यो, औषधि लिने गर्नुहुन्थ्यो, अहिले झन् त्यो बढेर गएको बताएका छन्। यसैगरी पल्साहा बयानपछि सरकारी वकिलले के भने, हदगडी लगाएका पल टाउको निहुराउँदै यसरी छिरे सरकारी वकिलको कार्यालयमा पुगाएको छ। सिनेमाको रङ्गीन दुनियाँमा रिलेसनसिपलाई साह्रै हल्का रूपमा लिने गरिन्छ भन्ने धेरैले सोध्छन्, तर यति हल्का रूपमा पनि लिँदैन जति नायक पल्साहाले सोध्छन्। भाइरल पत्रकार प्रकाश सुवेदीले केही परोपकारी काम गरेका पललाई रियल हिरोको उपाधि भिराइदिएका थिए। यद्यपि फिल्मी सर्कलमा पनि उनलाई धेरैले प्ले बोयका रूपमा चिन्ने गरेका छन्। किशोरी गायिका समीक्षा अधिकारीसँगको स्क्यान्डल पछि उनी निकै विवादित बने। उक्त स्क्यान्डलले अझै निकास नपाइरहँदा पलले अरू युवतीसँग पनि विवाहको वाचा गरेर समानान्तर रिलेसनसिपमा बसेको प्रमाणहरू हामीले भेटेका छौँ। हुन त यो व्यक्तिगत जीवनको मामला हो, आम मानिस भइदिएको भई चर्चाको विषय नै बन्थेन। तर पल एक पब्लिक फिगर हुन् र चर्चित सेलिब्रिटी पनि हुन्, युवा युवतीका आइडल पनि त्यसैले उनको निजी जीवनका उतार चढावमा धेरै चासो रहन्छ र ती मिडियाका विषय वस्तु पनि बन्न पुग्छन्। बाहिर रियल हिरोको पगडी समेत गुथेर हिँडिरहेका उनी भित्र कस्तो दूषित जीवन बाँचिरहेका छन् भन्ने पर्दाफास जरुरी भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। त नेपाल बन्दको आह्वान गरेका हुन् र आइतबार संसदमा एमसीसी अनुमोदन भएसँगै बन्द विरोधी गठबन्धनले सोमबार नेपाल बन्दको आह्वान गरेको हो। बन्दका कारण देशभरको जनजीवन ठप छ र बन्दको दिन बिहानै पोखरामा शक्तिशाली बम विस्फोट भएको छ। पोखरा महानगरपालिकाले लेखनाथ बिहान 6:55 तिर विस्फोट जस्तो चर्को आवाज आएको स्थानीयले बताएका छन्। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बन्दको असर काठमाडौँमा पनि परेको छ र बिहान सेवाका स्कुल कलेज बन्द छन्। लामो दूरीका यातायात चलेका छैनन्। एमसीसी विरोध गठबन्धनको आइतबार अपराह्न बसेको बैठकले आज नेपाल बन्द आह्वान गरेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले बताउनु भयो। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी संघर्ष गर्दा गर्दै पनि देउबा सरकारले रातारात एमसीसी कम्फ्याट पारित गर्न मूर्खता गरिरहेको र यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद संघर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले 16 गतिका लागि 30 साली नेपाल बन्द घोषणा गराएको लेख छ। उक्त प्रेस विज्ञप्तिमा भनिएको छ, आज 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी संघर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरेको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद संघर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष
सदस्य ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौं। नाबालिकालाई घरबेटी लगाएर मार्न भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौं। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौं। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौं। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल शाहसँग मेती